यो सुत्छ फेरि बिउजिन्छ फेरि सुत्छ फेरि बिउजिन्छ अब कस्तो भने अब अन्तर्राष्ट्रिय स्तरबाट कसैले कुरा उठाइदिएपछि यो बिउज्यो हामी सबै बिउज्यौँ संसददेखि एउटा ग्रासरूट लेभलमा एउटा समुदायसम्म बिउजेको अवस्था छ अहिले तर त्यो बिउजाउने काम कसले गरिदियो भनेपछि संयुक्त राष्ट्रसङ्घको महासचिव आएर बिउजाउने काम गरे हामीले जलवायु नीति बनाएका छौँ हामीले चाहिँ अब ऐन नियम आदि इत्यादि सबै हामीले बनाएको छौँ तर त्यो बनाउँछौँ थन्क्याउँछौँ त्यसले गर्दाखेरि अहिले बिउजेको अवस्थालाई चाहिँ हामीले सदुपयोग पनि गर्नुपर्छ भन्ने हिसाबले मैले यहाँबाट विषयवस्तुको सुरुवात गरेँ जलवायु परिवर्तन को हिसाबले हामीले हेर्ने हो भनेपछि नेपाल एकदमै भलनेबल छ जोखिममा छ कसरी पनि जोखिममा छ भने हाम्रो तिनवटा इकोलोजिकल जोन हामी हिमाल अघि दल सरले भनिसक्नुभयो हाम्रो पर्वतीय क्षेत्र पहाड र त्यसपछि हामी तराई तिनवटा त्यो हामीलाई एउटा अवसर पनि हो संसारमा जलवायु परिवर्तनको अध्ययन गर्नको लागि तिनटै क्षेत्र अलग अलग हावापानी भएको क्षेत्र र समग्रतामा चाहिँ हाम्रो कल्चरल डाइभर्सिटीलाई पनि हेर्ने हो भनेपछि हिमालको एउटा खालको सांस्कृतिक अवस्था पहाडको अर्को तराईको अर्को भनेपछि दुईवटा भनेपछि अहिले संयुक्त राष्ट्रसङ्घको महासचिवको नेपाल भिजिटलाई हामीले नेपाललाई चाहिँ जलवायु परिवर्तनको एउटा अध्ययनको केन्द्र बनाउने अपर्च्युनिटीको रूपमा पनि हामी लिन सक्छौँ भन्ने एउटा पाटो अब मैले यहाँ सुरुवात गर्दाखेरि कसरी सुरुवात गर्न चाहे भने हामी अहिले जोखिममा छौँ भनिरहँदाखेरि के को कुराले जोखिममा छौँ भने एउटा त हाम्रो भिडियो देख्यौँ जलवायु परिवर्तनको असर हिमालमा परेको छ हामीले के देख्यौँ भनेपछि जुन पानी पर्ने तौर तरिका छ रेनफलको प्याटर्न छ त्यो पहिला चाहिँ तराई र पहाडमा केन्द्रित हुन्थ्यो हिमालमा हिउँ पर्थ्यो अहिले चाहिँ यो रेनफलको प्याटर्न चाहिँ बिस्तारै सिफ्ट भएर हिमालतिर उक्लिँदैछ जुन हाम्रो लागि घातक हो हामी मेलम के अरे मुस्ताङको र मनाङको बाढी जुन हामीले देख्यौँ र त्यसको डिभास्टेसन जे हामीले देख्यौँ त्यसलाई हामीले हेर्ने हो भनेपछि अबका दिनमा पनि यो रेनफलको प्याटर्नमा यस्तै तरिकाले र अहिलेको क्लाइमेट सिनारियो जे छ टेम्परेचरको सिनारियो र हिजो मात्रै एउटा अध्ययनको रिपोर्ट बाहिर प्रकाशन भएको छ हामी अहिले विश्वको औसत तापक्रम 1.1 डिग्री छ भनेर भनिरहँदाखेरि हिजोको नयाँ रिपोर्टले हामी 1.2 को हाराहारीमा पुगिसकेको छ विश्वको औसत तापक्रम वृद्धि भन्ने आएको र अर्को डरलाग्दो विषय भनेको अबको 10 वर्षभित्रै एक डिकेटमै जुन 1.5 को जुन लाइफ लाइन भनेर हामी युएनमा नेगोसिएसन गरिरहेछौँ त्यो 1.5 को थ्रेस होल्ड 10 वर्षभित्रमै पुग्ने अहिलेकै बिजनेस युजुअल सिनारियो गयो भनेपछि भन्ने अर्को आएको छ भने यो सिनारियोलाई हेर्ने र यो सिनारियोलाई हाम्रो हिमालसँग हामीले जोड्ने हो भनेपछि हाम्रो हिमालमा जलवायु परिवर्तनको असर एकदम परेको कसरी पनि भन्न सकिन्छ भने जुन रेनफलको प्याटर्न माथि गयो त्यो भनेको चाहिँ हिउँ पर्ने जुन पानी पर्ने जुन प्रक्रिया हुन्छ त्यो हिउँलाई कन्भर्ट गरेर चाहिँ पानीमा प्रेसिपिटेसनमा चाहिँ चेन्ज प्रेसिपिटेसनको रूपमा अर्थात् पानीको रूपमा तल झरेको छ त्यसले हाई एल्टिट्युडमा के छ भनेपछि सेडिमेन्टेसन छ होइन त्यो सेडिमेन्टेसनलाई फ्लडको रूपमा रेनफल टु रनअफ भन्छ रेनफल भइसकेपछि त्यो फ्लड डेब्रिज हुँदै अनि क्यास्केड एक्लियो अर्कोलाई चाहिँ क्यास्केड गर्छ र बाढीको रूपमा चाहिँ तल आउँछ र त्यो कुरा हामीले मेलम्चीमा चाहिँ हामी अब्जर्भ गरिसकेका छौँ मनाङमा गरिसकेका छौँ मुस्ताङमा गरिसकेका छौँ भनेपछि खतराको घन्टी भूकम्पले मात्रै दिएको होइन खतराको घन्टी जलवायुले पनि दिइसकेको अवस्था छ तर यहाँनिर चाहिँ हाम्रो के हो भनेपछि जे हामीले योजना बनाएको छौँ हामीले न्याप बनायौँ 2021 20-30 वर्ष लामो योजना हामीले बनाएको छौँ नेपाल सरकारले खुसीको कुरा हो 2021-2050 तर त्यो योजना कार्यान्वयन गर्नको लागि 47 बिलियन अमेरिकी डलर आवश्यक पर्छ 47 बिलियन अमेरिकी डलर आवश्यक पर्छ भनेपछि हाम्रो कमिटमेन्ट के छ भनेपछि 1.5 बिलियन मात्रै नेपाल सरकारले इन्भेस्ट गर्न सक्ने त्यसमा भनेको छ भने बाँकी पैसा कहाँबाट ल्याउने हामी भनेपछि बाँकी पैसा आउने भनेको चाहिँ इन्टरनेसनल कम्युनिटीबाट हो अब अहिलेको चाहिँ युएनको जुन जनरल सेक्रेटरीको भिजिटबाट हामीलाई एउटा बल्की पुगेको छ युएनको नेगोसिएसनमा म विगत 2 वर्षदेखि लगातार युएनको नेगोसिएटरको रूपमा पनि काम गर्दैछु र त्यो हेर्दाखेरि चाहिँ बल पुगेको के हो भने इन्टरनेसनल कम्युनिटीलाई र पर्टिकुलरली धनी देशहरूलाई इमिटरलाई होइन यो ग्रिन हाउस ग्यासको इमिटरलाई
हामीले एक खालको जुन मेसेज डेलिभर गर्दाखेरि हामी मोटिभेटेड भएका छौँ, त्यसले हामीलाई चाहिँ ऊर्जा चाहिँ थपेको छ। त्यो ऊर्जा थप्ने के केमा थप्छ भनेपछि, एउटा चाहिँ अहिले नयाँ आएको न्यू कलेक्टिभ क्वान्टिफाइड गोल 2025 लागू गर्ने भनेको छ, एनसिक्युजी भन्छ। त्यो एनसिक्युजी भनेको किन ल्यायो भनेपछि, अहिलेको 100 बिलियन 2020 हामीले मोबिलाइज गर्ने भनेर पार्टीहरूले निर्णय गरे, 2020 मोबिलाइज गर्न सकेनन् जुन लेभलमा गर्नुपर्ने हो। अनि कोभिड आयो भनेर आनाकानी गरे, ग्लास्कोमा हामीले बोल्दाखेरि चाहिँ ग्लास्कोमा चाहिँ डेभलप कन्ट्रीले भनेको चाहिँ एकदमै कोभिडले चाहिँ हामीलाई अप्ठ्यारो पार्यो, त्यो हुनाले चाहिँ मोबिलाइज हुन सकेन भने, कोभिड त अहिले गयो, अब त मोबिलाइज हुनुपर्ने हो, त्यो भएको अवस्था छैन। दोस्रो, ग्लास्कोमै भएको एडाप्टेसन फन्डलाई चाहिँ डबल गर्ने भन्ने कुरा पनि निर्णय भएको छ, त्यो पनि डबल भएको अवस्था छैन। भने यो आनाकानीलाई पनि युएन जेनरल सेक्रेटरीको भिजिटले अलिकता त्यो डिसिजन इन्टरनेसनल डिसिजन मेकरको अन्तर्राष्ट्रिय जुन निर्णयकर्ताको जुन तालचा छ लागेको दिमागमा त्यसलाई खोल्छ कि भन्ने अर्को म्यासेज पनि दिएको छ। भने समग्रमा तेस्रो म्यासेज, हामीले नेसनलमा यसले त्यसलाई लोकलाइज गर्ने हो भनेपछि हामी तिनटै तहको सरकारको कान पनि यसले खोलेको छ र खोल्नुपर्छ पनि।